सो वेलकम ट्रेडर्स। आज म तपाईहरुलाई यो भिडियोमा भन्दैछु 95% ट्रेडरको ट्रेडिङमा मिस्टेकको बारेमा है, जुन मिस्टेकको कारणले तिनीहरु अहिलेसम्म ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्न सकेको छैन र प्रॉफिट सबैले हान्छन्। तर हाम्रो मेन गोल ट्रेडिङमा के हुनु पर्यो त? कन्सिस्टेन्सी मेन्टेन गर्नेमा हाम्रो के हुनु पर्यो त? मेन गोल हुनु पर्यो। किन ट्रेडिङमा लेस देन 1% ले मात्रै ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्छन्? प्रॉफिट सबैले हान्छ। तपाई इभन चार्ट प्याटर्नमा ट्रेड गर्नु, तपाई मुभिङ एभरेजमा ट्रेड गर्नु, आरएसआई बीवेबमा ट्रेड गर्नु, मार्केटले तपाईलाई कुनै न कुनै दिन मार्केटले तपाईलाई प्रॉफिट दिन्छ नै। तर हाम्रो मेन फोकस केमा हुनु पर्यो? ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्ने है। मेन फोकस, मेन गोल हाम्रो के हुनु पर्यो? कन्सिस्टेन्सीमा चाहिँ हुनु पर्यो। र धेरै जना ट्रेडिङमा के मिस्टेक गर्छन् भने तिनीहरु एउटा लिक्विडिटी हेरेर डाइरेक्सन फाइन्ड गर्छन् है। अब धेरै जना ट्रेडरहरु युट्युबमा के सर्च गर्छन् भन्दा हाउ टु बी अ प्रॉफिटेबल ट्रेडर। अनेक थरी लिक्विडिटीको के आउँछ भन्दा भिडियो आउँछ, आइडेन्टिफाई लिक्विडिटी और बी लिक्विडिटी। हामीले लिक्विडिटीलाई के गर्नु पर्यो भन्दा स्पट गर्नु पर्यो, नत्र मार्केटले हामीलाई ट्र्याप हान्छ, मार्केटले हामीलाई स्टप लस हिट गर्छ। फाइनान्शियल इन्स्टिट्युसनहरुले हामीलाई के गर्छ भन्दा ट्र्याप हान्छ। मार्केट रन्स इन लिक्विडिटी। सो आइडेन्टिफाई लिक्विडिटी और बी लिक्विडिटी को भिडियो तपाईले के हेर्नुहुन्छ भन्दा अनेक थरी तपाईले के गर्नुहुन्छ भन्दा भिडियो तपाईहरुले फ्रीमै पाउनुहुन्छ है। तर हामीले कहिले पनि ट्रेडिङमा लिक्विडिटी हेरेर आफ्नो एउटा डाइरेक्सन फाइन्ड गर्नु हुँदैन। लिक्विडिटी हेरेर हामीले आफ्नो एउटा बायज हामीले फाइन्ड गर्नु हुँदैन है। मार्केटले तपाईलाई के गर्छ भन्दा लिक्विडिटीमा ट्र्याप हान्छ है। धेरैले तपाईलाई के भन्छ भन्दा हामीले जहिले पनि 95% को अगेन्स्टमा सोच्नु पर्छ है। तर ट्रेडिङमा रियालिटी के हो? जसले पनि 95% को अगेन्स्टमा सोच्छ मार्केटले त्यसलाई नै के गर्छ भन्दा ट्र्याप हान्छ है। तपाई म्यानिपुलेसनमा चाहिँ नपर्नु होला। धेरैले तपाईलाई के भन्छ भन्दा हामीलाई 95% को अगेन्स्टमा सोच्नु पर्छ। हामीले कहिले पनि 95% म्याट्रिक्सलाई हामीले ट्रेडिङमा फलो गर्नु हुँदैन। किन? मार्केट 95% म्याट्रिक्सको जहिले पनि अपोजिटमा रन हुन्छ र तपाईहरुले सुन्नु नै भएको होला। जब ट्रेडरहरु बाइ हान्छन् मार्केट तल गइदिन्छ, जब ट्रेडरहरु सेल हान्छन् मार्केट माथि गइदिन्छन्। त्यही भएर हामी यो कन्डिसनसँग बस्न हामीलाई 95% को म्याट्रिक्स भन्दा अपोजिट सोच्नु पर्यो। 95% म्याट्रिक्सलाई हामीले फलो गर्नु हुँदैन। तर यो ट्रेडिङमा यही सबभन्दा ठुलो के हो त? म्यानिपुलेसन हो। क्रिप्टो फरेक्स मार्केटमा हामीले 95% लाई फलो गर्नु हुँदैन, 95% अगेन्स्टमा सोच्नु पर्छ। यही सबभन्दा ठुलो ट्रेडिङ फिल्डमा के भन्दा म्यानिपुलेसन हो। र यसकै फाइदा फाइनान्शियल इन्स्टिट्युसनहरुले के गरिरहेछन् भन्दा उठाइरहेछन् है। तपाई ट्रेन्डलाई फलो नगर्नु। सबैले भन्छ कि एकजनाले भन्नु, अर्कोले पनि भन्छ, एकजनाले भन्नु इक्वल्स टु बी, अर्कोले पनि के भन्ने हो भन्दा त्यही नै के गर्ने भन्दा भन्ने हो। त्यही भएर ट्रेडिङको सबभन्दा अहिले बिगेस्ट म्यानिपुलेसन के हो त? क्रिप्टो फरेक्स मार्केटमा हामीलाई 95% म्याट्रिक्सलाई फलो गर्नु हुँदैन। तर रियालिटी के हो मार्केटमा? म तपाईलाई चार्टमै हेराउँछु, तपाईहरुले आफै बुझ्नुहुन्छ। हामीले 95% को अगेन्स्टमा सोच्नु भएन है। जस्तो यहाँ ट्रेडरहरुले यहाँ के गरिरहेछन् त? धेरैले त्यही बुझा हुन्छ कि एउटा स्टप लस हेरेर तिनीहरुले एउटा डाइरेक्सन के गर्छन् भन्दा फाइन्ड गर्छन्। जस्तो हामी यहाँ के हेर्न सक्छौं भन्दा यो रेजिस्टेन्समा प्राइसले एकचोटी ब्रेकआउट दियो तर बायरहरुले माथि प्राइसले पुश गर्न सकेका छैनन्। यो ब्रेकआउट के हो भन्दा फेलियर भयो। दोस्रो चोटी पनि बायरहरुले अटेम्प्ट त गरे, फर्स्ट अटेम्प्ट बायरहरुको के भयो भन्दा फेल भयो। सेकेन्ड अटेम्प्ट बायरहरुको पनि के भयो भन्दा फेल भयो। बायरहरुले ब्रेकआउट त दियो तर सेलरहरुले इमिडिएटली प्राइसलाई पुश गर्दियो तल है। बायरहरुले यता पनि फर्स्ट अटेम्प्ट बायरको फेल भयो, सेकेन्ड अटेम्प्ट बायरको फेल भयो, थर्ड अटेम्प्ट रिजेक्सन फेल, फोर्थ अटेम्प्ट फेल, फिफ्थ अटेम्प्ट फेल। अब सिक्स्थ अटेम्प्टमा बायरहरुले यहाँ के गर्यो भन्दा फेरि बायरहरुले यो रेजिस्टेन्स सप्लाई जोनलाई के गर्यो भन्दा ब्रेकआउट दिए। तर बायरहरुले यहाँ बायरहरुले प्राइसलाई माथि पुश गर्न सकेका छैनन्। र यो एरियामा अहिले यो युआर US डलरको 6 आवरको के हो भन्दा अहिले यो 50 मिनटको टाइम फ्रेमको चार्ट हो र मार्केटले यहाँ 6-7 घण्टा मार्केट यही के गरिरहेछ भन्दा साइडवेज मार्केट बसेको छ। मार्केटले 6-7 घण्टा मार्केट यही टाइम पास गरिरहेछ है। अब रेजिस्टेन्स टर्न इन्टु सपोर्ट हुँदा है मार्केटले यहाँ डब्लु प्याटर्नको मार्केटले यसरी ब्रेकआउट दिँदा मार्केटले यहाँ हेड एन्ड सोल्डर प्याटर्न पनि मार्केटले बनाछ। मार्केटले यहाँ डब्लु प्याटर्नको ब्रेकआउट दिँदा पिक्चर पर्फेक्ट रिटेस्ट लिइरहेछ। नेकलाइनमा डब्लु प्याटर्न हेड एन्ड सोल्डर प्याटर्नको के लिइरहेछ भन्दा यो रिटेस्ट लिइरहेछ है। तर बायरहरुले यहाँ माथि के गर्न सकेका छैनन्, प्राइसलाई पुश गर्न सकेका छैनन्। यहाँ बायरहरुमा के छ भन्दा वीकनेस छ र अलरेडी बायरहरुको मल्टिपल अटेम्प्ट के भइसक्यो भन्दा फेल भएकै छ है। बायरहरुको फर्स्ट अटेम्प्ट यहाँ फेलियर भइसक्यो, ब्रेकआउट फेलियर भयो। दोस्रो चोटी पनि ब्रेकआउट फेलियर, तेस्रो चोटी ब्रेकआउट त दिएको थियो, रिजेक्सन लिएर तल, ब्रेकआउट त दिएको थियो, रिजेक्सन लिएर तल है। सो यहाँ हामी के हेर्न सक्छौं? मार्केटले हेड एन्ड सोल्डर चार्ट प्याटर्नको रिटेस्ट दिइरहेछ, मार्केटले डब्लु प्याटर्नको मार्केटले रिटेस्ट मार्केटले यहाँ दिइरहेछ। यसरी मैले मार्क गरे भने तपाईलाई क्लियर हुन्छ है। यहाँ मार्केटले कुन प्याटर्न बनाइरहेछ त? मार्केटले यहाँ हेड एन्ड सोल्डर चार्ट प्याटर्नको मार्केटले पिक्चर पर्फेक्ट रिटेस्ट मार्केटले लिइरहेछ। एउटा बाइङ यो कन्फिडेन्स भयो है। अर्को मार्केटले यहाँ के लिइरहेछ त? मार्केटले यहाँ डब्लु चार्ट प्याटर्नको ब्रेकआउट दिएर मार्केटले नेकलाइनमा पिक्चर पर्फेक्ट रिटेस्ट लिइरहेछ। तर बायरहरुले प्राइसलाई माथि यहाँ पुश गर्न सकेका छैनन् र अलरेडी मल्टिपल टाइम ब्रेकआउट फेलियर भएको छ। र स्ट्रक्चर, मार्केटको स्ट्रक्चर पनि के छ भन्दा बेरिस छ। मार्केटको स्ट्रक्चर हेर्यो भने के छ भन्दा बेरिस छ है। र जसले पनि यहाँ हेर्नु प्रिभियसमा पनि मार्केट यत्रो चोटी पनि मार्केट झरेकै छ। अब यहाँ जसले पनि यहाँ बाइ गर्यो मार्केटले तिनीहरुलाई लस
तिनीहरूको मार्केटले लस गर्यो है, स्टप लस हिट गर्यो। फेरि यहाँ जसले पनि बाई गर्यो मार्केट स्टप लस हिट गर्यो। फेरि यहाँ जसले पनि बाई गर्यो मार्केटले स्टप लस हिट गराछ। फेरि यहाँ जसले पनि बाई गराछ स्टप लस हिट गराछ। भनिसकेपछि अब यो ब्रेकआउटमा धेरैजना ट्रेडरहरू त इन्ट्रेस्टेड हुँदैन नि त बाई गर्न, किन अलरेडी मार्केटले कतिचोटि ट्र्याप हानेछ। आफै भन्नु त यो ब्रेकआउटमा बाई गर्नेहरूलाई एकचोटि मार्केटले ट्र्याप गर्यो, दुईचोटि मार्केटले ट्र्याप गर्यो, तीनचोटि, चारचोटि, पाँचचोटि मार्केटले के गर्यो भन्दा ट्र्याप गर्यो। अब झन् मार्केटले यो हेड एन्ड सोल्डरको मार्केटले ब्रेकआउट दिँदा, मार्केट स्ट्रक्चर मार्केटले ब्रेकआउट दिँदा, डब्लु प्याटर्नको ब्रेकआउट दिँदा, यो ट्रेन्ड लाइनको मार्केटले ब्रेकआउट दिँदा अब यहाँ धेरैजना ट्रेडरहरूले के बुझ्छन् भन्दा अलरेडी मार्केट के भएको छ भन्दा तलै झरेको छ। बायरहरूको यहाँ पनि के हुन्छ भन्दा यो पनि बायरहरूको ए टाइम फेलियर हुन्छ र मार्केटले यहाँ 6 घण्टा लगाएर मार्केटले के गरिरहेछ त यो रेजिस्टेन्स टर्न इन्टु सपोर्ट हुँदा, यो हेड एन्ड सोल्डरको ब्रेकआउट हुँदा, डब्लु चार्ट प्याटर्नको ब्रेकआउट हुँदा यहाँ को एक्टिभ हुन्छन् रिटेल बायर, तिनीहरूको सबैको स्टप लस के हुन्छ भन्दा तल हुन्छ है। र हेर्नु अब झन् ट्रेडर आफै बुझ्नु, प्रिभियसमा एकचोटि ब्रेकआउट दियो 90 डिग्री मोमेन्टममा झरिहाल्थ्यो, एकचोटि ब्रेकआउट दियो 90 डिग्री मोमेन्टममा झरिहाल्थ्यो। अब झन् मार्केट जब 6 घण्टा यही रेजिस्टेन्समा बसिसकेपछि यहाँ ट्रेडरहरू त झन् त्यही एक्सपेक्टेसन तिनीहरूको त्यही हुन्छ नि त। अब मार्केट के होस् भन्दा फेरि 90 डिग्री मोमेन्टम लिएर प्राइस के होस् भन्दा तल जाओस्, किन मार्केट त प्रिभियसमा खाली मार्केटले ब्रेकआउट दिन्छ तल गइदिन्थ्यो, ब्रेकआउट दिन्छ तल गइदिन्थ्यो। अब यहाँ धेरैजना ट्रेडरहरू के गर्छ सोच्छन् भन्दा 95% को अगेन्स्टमा तिनीहरू सोच्ने खोज्छन् कि अब धेरैजना ट्रेडरहरू के खोज्छन् भन्दा अब यहाँ 95% म्याट्रिक्सहरू यहाँ बाई गरिरहेछन्, रेजिस्टेन्स टर्न इन्टु सपोर्ट हुँदा 95% म्याट्रिक्सहरू यहाँ बाई गरिरहेछन्, हेड एन्ड सोल्डर ब्रेकआउटमा बाई गरिरहेछन्, डब्लु प्याटर्न ब्रेकआउटमा, पिक्चर पर्फेक्ट रिटेस्टमा धेरैजना 95% म्याट्रिक्सहरू यहाँ बाई गरिरहेछन् र 95% म्याट्रिकको स्टप लस के हुन्छ भन्दा तल हुन्छ र अलरेडी यहाँ ब्रेकआउट पनि कति टाइम फेलियर भइसकेको छ। सो प्राइजेस तिनीहरूको एक्सपेक्टेसन होप के हुन्छ त प्राइजेस के हुन्छ भन्दा तल जान्छ, सेम यो 90 डिग्री मोमेन्टममा प्राइस के हुन्छ भन्दा तल जान्छ। सो जसले पनि 95% को अगेन्स्टमा सोच्यो, जसले पनि यो स्टप लस हेरेर यो भन्नाले जुन पनि बायर हो जसले पनि यहाँ बाई गर्छन् स्टप लस त तिनीहरू के हुन्छ भन्दा तल हुन्छ। अब जसले पनि यो तल स्टप लस हेरेर जसले पनि यहाँ एउटा सर्ट पोजिसन ओपन गर्यो, जसले पनि यहाँ के गर्यो भन्दा सेल गर्यो, मार्केटले तिनीहरूलाई के गर्यो भन्दा ट्र्याप गर्दैछ। त्यसपछि मार्केट झन् कति स्पिडमा मार्केट के गरेको छ भन्दा मार्केट माथि के गरेछ भन्दा ट्राभल गरेछ है। मार्केट सिधै इनरल ट्र्याप जसले पनि 95% को अगेन्स्टमा सोचेर जसले पनि सेल हान जसलाई लाग्यो होइन, म 95% म्याट्रिक्सलाई म किन फलो गरौँ। 95% म्याट्रिक्स त रेजिस्टेन्स टर्न टु सपोर्ट हुँदा, हेड एन्ड सोल्डर ब्रेकआउट रिटेस्ट हुँदा, ट्रेन्ड लाइन ब्रेकआउट हुँदा, डब्लु प्याटर्न ब्रेकआउट नेकलाइनमा प्राइस आउँदा 95% म्याट्रिक्सहरू त बाई गर्छन् है। वाइ सुड आई फलो 95% म्याट्रिक्स भनेर जसले पनि यहाँ सेल गर्यो मार्केटले त तिनीहरूलाई के गर्दैछ भन्दा ट्र्याप गर्दैछ। अब सेम यही कन्डिसन तपाईँहरू यहीँ हेर्नु, मार्केटले यहाँ पनि यत्रो मार्केटले टाइम पास गरिरहेछ र धेरैजना ट्रेडरहरूले अहिले मार्केट साइकोलोजीका नाममा त्यही सिका हुन्छन्। मार्केटले टाइम पास गरिरहेछ भनिसकेपछि मार्केटले इन्भाइट गरिरहेछ, भनिसकेपछि सपोर्टमा मार्केटले कसलाई इन्भाइट गर्छ त बाहिरलाई। यहाँ पनि मार्केटले हेर्नु, मार्केटले यहाँ यत्रो टाइम पास गरेर अब धेरैजनाले के बुझ्छन् मार्केटलाई माथि जानुहुन्थ्यो भने मार्केट सरासरी मार्केट माथि गइदिन्थ्यो त। यदि मार्केटले माथि नै जानुहुन्छ भने मार्केटले कसै पनि कुनै पनि ट्रेडरहरूलाई चाँडो इन्ट्री गर्न टाइम दिँदैन, मार्केट सरासरी मार्केट माथि गइदिन्छ। तर मार्केट यहीँ टाइम पास गरिरहेछ भनिसकेपछि मार्केट मेकर्सहरूले, फाइनेन्सियल इन्स्टिट्युसनहरूले मार्केटले यहाँ कसलाई इन्भाइट गरिरहेछ त मार्केटले यहाँ बाहिरलाई। सो स्टप लस तल हुन्छ, जसले यहाँ स्टप लस हेरेर जसले पनि यहाँ सेल गर्यो, स्टप लस हेरेर जसले पनि सेल गर्यो, जसले पनि यहाँ 95% को अगेन्स्टमा जसले पनि सोच्न गयो मार्केटले के गर्दैछ त मार्केटले तिनीहरूलाई नराम्रो गरी मार्केटले के गर्दैछ भन्दा मार्केटले ट्र्याप गर्दैछ। अब यहाँ पनि हेर्नु, मार्केटले यो ट्रेन्ड लाइन ब्रेकआउट दियो, मार्केटले यहाँ मार्केट स्ट्रक्चरको पनि मार्केटले के गर्यो भन्दा ब्रेकआउट दियो, मार्केटले यो लोको ब्रेकआउट दियो, साथसाथै ट्रेन्ड लाइनको ब्रेकआउट दियो, इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। इमिडिएटली के भएको छ भन्दा 90 डिग्री मोमेन्टम भएको छ भनिसकेपछि अब यहाँ जसले पनि 95% को अगेन्स्टमा सोचेर जसले पनि यहाँ बाई गरिरहेछन् कि तिनीहरू कसरी 95% को अगेन्स्टमा सोच्छन् त। ट्रेन्ड लाइन ब्रेकआउट भयो 95% म्याट्रिक्स यहाँ सेल गर्छन्, यो ब्रेकआउट भयो मार्केट स्ट्रक्चर ब्रेकआउट भयो 95% म्याट्रिक्स यहाँ सेल गर्छन् र यो स्ट्रङ्गेस्ट के हो भन्दा ट्रेन्ड लाइन हो। 90 डिग्री मोमेन्टम के गरेछ भन्दा आएको छ। सो 95% म्याट्रिक्सहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। मार्केटको ट्रेन्ड पनि के छ भन्दा मार्केटको स्ट्रक्चर, मार्केटको सबै सेन्टिमेन्ट अहिले यहाँ के छ भन्दा बुलिस छ। सो जसले पनि 95% को अगेन्स्टमा सोचो, जसले पनि 95% को अगेन्स्टमा जसलाई यहाँ ट्रेन्ड फलो गर्नु थियो मार्केटले के गर्दै तिनीहरूलाई मार्केटले के गर्दैछ त यहाँ ट्र्याप हान्दैछ। सो ट्रेडिङमा के हुन्छ भन्दा हामीले 95% को अगेन्स्टमा सोच्नु भएन र हामीलाई एउटा लिक्विडिटी हेरेर डाइरेक्सन फाइन्ड गर्नु भएन है। जस्तो अब जसले पनि यहाँ सेल गर्छन्, यहाँ सेल गर्नेहरू है, यहाँ सेल गर्नेहरूको स्टप लस कहाँ हुन्छ भन्दा यो माथि हुन्छ है। यहाँ सेल हान्नेहरूको 95% म्याट्रिक्स जुन यहाँ सेल हान्छन् तिनीहरूको स्टप लस माथि हुन्छ। अब यो स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्नेहरूलाई लास्टमा मार्केट तिनीहरूको टिपी, मार्केटको बिहेभियर के हो त रिटेल ट्रेडरको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्स चलाइदिन्छ। हेर्नु, जसले 95% अगेन्स्टमा सोचेर जसले यहाँ बाई गर्यो, यहाँ यसरी जसले पनि यहाँ बाई गर्यो मार्केटले के हो त तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटले के गर्यो तिनीहरूलाई के गर्यो भन्दा ट्र्याप गरिदियो। अब जसले पनि यहाँ 95% अगेन्स्टमा सोचेर जसले पनि यहाँ सेल गर्यो
हेर्नु जसले पनि यहाँ सेल गर्यो मार्केटले लिक्विडिटीकै ट्र्यापमा तिनीहरूलाई पारिरहेछ है। अब यहाँ पनि जसले सेल गर्यो मार्केटले 3वटा त मार्केटले पोजिटिभ क्यान्डल त बनायो, तर तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि नै मार्केटले के गरिरहेछ भन्दा स्टप लस हिट गरिदिरहेछ। सो अहिले हामीले के बुझौँ त, हामीलाई 95% को अगेन्स्टमा सोच्नु भएन र स्टप लस हेरेर हामीलाई कहिले पनि मार्केटको बायज भन्नाले मार्केटको डाइरेक्सन आज हामी मार्केटमा बायर हो कि सेलर हो हामीलाई फाइन गर्नु भएन है, किन मार्केटले त्यसमै ट्र्याप हान्छ है। र धेरैजनालाई त्यही बुझा हुन्छ हामीलाई प्रोफिटेबल बन्नु छ भनिसकेपछि हामीलाई 95% को अगेन्स्टमा हामीलाई सोच्नु पर्यो है। हामीलाई 95% को 95% म्याट्रिक्सलाई हामीले फलो गर्नु हुँदैन र अलरेडी तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ है मार्केट यसलाई के गर्यो भन्दा यसलाई ब्रेकआउट दियो, यहाँको इन्ट्री गर्छन् सेलर। अब जसले यो हेरेर है जसले यहाँ पनि 95% को अगेन्स्टमा सोचेर यहाँ बाई गर्न गयो मार्केटले तिनीहरूले ट्र्याप हान्दैछ। अब यहाँ पनि अब यसरी हेर्नु जसले यही स्ट्रक्चरलाई जसले फलो गरेर 95% म्याट्रिक्सहरू यहाँ के गर्छन् भन्दा बाई गरेर होइन म के गर्छु भन्दा सेल गर्छु, वाइ सुड आई फलो 95% म्याट्रिक्स भनेर जसले पनि यहाँ सेल गर्ने सोच्छ मार्केटले तिनीहरूलाई पनि मार्केटले निकाल्दैछ। आफै हेर्नु अब तपाईँहरूलाई क्लियर भएको होला हामीले कहिले पनि 95% को अगेन्स्टमा हामीलाई सोच्नु भएन, किनभने पहिलो कुरो धेरैजना इन्फ्लुएन्सरहरू इन्डियन ट्रेडरहरूलाई हेर्छन् है, तर क्रिप्टो फरेक्स इन्डियन मार्केट जस्तो हुँदैन। अब मैले म आफै इन्डियन मार्केटमा के गर्छु भन्दा ट्रेड गर्छु, म ब्याङ्क निफ्टीमा अप्सन बाइङ सेलिङ गर्छु, म फिफ्टी ट्रेड गर्छु है, म निफ्टी 50 ट्रेड गर्छु है। तर इन्डियन मार्केट हरेक दिन लिमिटेड टाइमको लागि के हुन्छ भन्दा ओपन हुन्छ। इन्डियन मार्केटमा सिङ्गल ट्र्याप मोमेन्टम हुन्छ, तर यही दुईवटा कन्डिसन हामी अब इन्डियन मार्केटमा के गऱ्यौँ भन्दा कम्पेयर गऱ्यौँ है। र इन्डियन मार्केटमा सबैजना 1 मिनट टाइम फ्रेममा के गर्छन् भन्दा इन्ट्री गर्छन् है। सो 1 मिनट टाइम फ्रेममा अब यही कन्डिसन हामी इन्डियन मार्केटमा कम्पेयर गरौँ। मार्केटले एज अ यो मार्केटले यो रेजिस्टेन्समा मार्केटले यत्रो टाइम पास गरिरहेछ भनिसकेपछि मार्केटले यहाँ कसलाई मार्केटले इन्भाइट गरिरहेछ त मार्केट यहाँ सेलरलाई इन्भाइट गरिरहेछ। भयोभरको सेलरको स्टप लस के हुन्छ भन्दा माथि। अब यो स्टप लस हेरेर इन्डियन मार्केटमा ट्रेड लिनेहरूले मार्केटले कत्रो राम्रो मार्केटले के दिएछ भन्दा मार्केटले प्रफिट दिएछ। अब यहाँ हेर्नु मार्केटले यहाँ टाइम पास गरिरहेछ। अब मार्केटले यहाँ यत्रो मार्केटले यो सपोर्टमा मार्केटले कसलाई इन्भाइट गर्छ, बायरहरूलाई इन्भाइट गर्छ, स्टप लस तिनीहरूको तल हुन्छ। अब यो स्टप लस हेरेर यहाँ सेल हान्नेहरूलाई मार्केटले कति राम्रो मार्केटले प्रफिट दिएछ। मार्केटले यो मार्केट स्ट्रक्चरको मार्केटले ब्रेकआउट गर्यो, स्टप लस माथि हुन्छ। अब यो स्टप लस हेरेर यहाँ बाई गर्नेहरूलाई मार्केटले कति मजाले प्रफिट दिएछ। अब हामीले के बुझ्नुपर्छ भन्दा इन्डियन मार्केटको बिहेभियर फरक हुन्छ है। एउटा क्रिप्टो फरेक्स मार्केटमा बिहेभियर फरक हुन्छ। इन्डियन मार्केटमा के हुन्छ लिमिटेड टाइमको लागि ओपन हुन्छ, मर्निङमा इन्डियन मार्केट ओपन हुन्छ र इभिनिङमा के भइदिन्छ भन्दा क्लोज भइदिन्छ। तर फरेक्स के हुन्छ 24 आवर के हुन्छ भन्दा ओपन हुन्छ। इन्डियन मार्केटको बिहेभियर के हो त यही सेम कन्डिसनलाई हामीले यदि हामीले फरेक्स क्रिप्टोमा ट्रेड गरेको भए यही कन्डिसन हामीले हेऱ्यौँ त यहाँ म 50 मिनट टाइम फ्रेममा गएँ। अब यहीँ तपाईँ हेर्नु त यही कन्डिसन युआर डलरमा मार्केटले कतिचोटि मार्केटले हामीले निकालिदिएको छ है। यता हेर्नु हामीले कन्डिसन यहीँ हामीले सेल हान्यौँ, यहाँ सेल हान्यौँ, मार्केटले कतिचोटि यही मार्केट स्ट्रक्चर यहाँ तपाईँले बाई हान्नु भएको भए यो कन्डिसनमा तपाईँले यहाँ इन्डियन मार्केटमा ट्रेड गरेको भए तपाईँको ट्रेड के हुन्थ्यो भन्दा 10 आउट अफ तपाईँको 7 to 8 ट्रेड के हुन्थ्यो भन्दा मिल्थ्यो। तर फरेक्स क्रिप्टो मार्केट के हुँदैन भन्दा त्यस्तो हुँदैन। यही कन्डिसनमा तपाईँले इन्डियन मार्केटमा सेम यही इन्ट्री गरेको भए तपाईँको ट्रेड के हुन्थ्यो भन्दा प्रफिटमै जान्थ्यो। तर क्रिप्टो फरेक्स के हुँदैन भन्दा त्यस्तो हुँदैन है। इन्डियन मार्केटको बिहेभियर र क्रिप्टो फरेक्सको बिहेभियर के हुन्छ भन्दा 100% के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। त्यो पनि हामीले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र इन्डियन मार्केटमा तपाईँले 95% अगेन्स्टमा सोच्दा हुन्छ, किन इन्डियन मार्केटमा स्टिल सबैजना चार्ट प्याटर्न यो त्यो युज गरेर के गर्छन् भन्दा ट्रेड गर्छन्। तर क्रिप्टो फरेक्समा सबैलाई अहिले इन्ट्री गर्ने बित्तिकै सबैलाई लिक्विडिटीको नलेज हुन्छ नै। त्यही भएर हामीले फरेक्स क्रिप्टोमा 95% को अगेन्स्टमा हामीले कहिले सोच्नु भएन। स्टप लस हेरेर हामीले इन्डियन मार्केटमा डाइरेक्सन फाइन्ड गर्ने, तर क्रिप्टो फरेक्समा स्टप लस हेरेर मार्केटको बायज ड्रोन लिक्विडिटी हामीलाई फाइन्ड चाहिँ गर्नु हुँदैन। अब तपाईँले यो भिडियो चाहिँ बुझ्नुभएको होला र बिगिनरहरूलाई हेल्प चाहिँ भयो होला।